काट्ने कलर भएर हामी चाहिँ बलि पाइसक्यौँ अनि अब टाइम गलत भयो नि त हामी चाहिँ अब हामीलाई 10 बजीसम्म पुग्नुपर्ने भयो कि हाम्रो गाडी छुट्छ होइन त्यो भन्दा चाहिँ के बुवासँग कुन जातको के सोध्यो हुनुहुन्थ्यो कि अनि बाहुन पनि कुन अरे सोध्यो हुनुहुन्थ्यो जस्तै बिहे She don't know about बाहुन हो कि के हो भनेर हेर न बाटो होइन यस्तो छ गाह्रो छ लु त लु बुरी गर्ने छोरी देखेकी छु कतिमा कति अरे कतिमा कति सटिएको रहेछ तिम्रो मती प्र्याक्टिसको माछन् मै पनि कान्छा नेपाल की 50 नम्बर 1 मै पनि कान्छा नेपाल की 50 नम्बर 1 फाइनली पुगिसक्यौँ है नवबुद्ध नै अब त्यो साइडबाट गाडी झर्छ कि गुम्बा पुगेको छैन बाटोमै छौँ गाडी झरिसकेपछि अब हिँडेर जानु पर्दो रहेछ थोरै बाटो अनि गाडी कति हो हिँड्दै त कति जग्गा थाहा छैन होला सिडी चढ्दैछौँ यहाँबाट सिडी तर अरू गुम्बा पनि रहेछ नि अरू गुम्बा पनि रहेछ तर हामी चाहिँ यहीँ छौँ है हिमाल पनि देखिरहेको छ होइन यस्तो दामी सिन छ होइन नाइस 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 म एक्सप्लेन गर्नै सकिरहेको छैन मेरो वर्डमा यस्तो दामी छ मेरो साथीहरूमा डाँडामा घर बनाउने प्लान गरिसकेका छन् हेर्नु है सही यिनीहरू चाहिँ मजाले हिँडिरहेछ अगाडि अगाडि सही कोही हुनुहुन्छ भने लेट्स कमेन्ट हियर यस्तो खतरा दामी भ्यू छ दामी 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 हामी चाहिँ खाजा खानु पऱ्यो भनेर खाजा खान जान लाग्यो है यतातिर चाहिँ लास्टै धुलो उडेर लास्टै धुलो त नगरौँ बस्ने एउटा आमा हुनुहुँदो रहेछ अनि उहाँले चाहिँ यहाँको बारेमा भन्दै हुनुहुन्छ सुन्नु है के रहेछ हजुरहरूले थाहा पाउनुहुन्छ त्यहाँ माथि एउटा गुफा छ राजगुवाले बाघलाई 5 वटा बाघिनीलाई मासु दान गरेको छ के बच्चाहरूलाई यत्रो सानो बच्चाहरूलाई ए हामीले त्यो बुद्धको कथामा पढाएको थियो नि मासु दान गरेको यहाँ हो ढुङ्गाको शिलामा चाहिँ अलिअलि देख्छ बाहिर चाहिँ मूर्ति बनाएर आएछ के हो त्यही हो अनि यहाँको चाहिँ मेनली घुम्न पर्ने ठाउँ चाहिँ कुन यहाँ घुम्छ त्यो गुम्बामा तल माथि के भन्छ नमोबुद्धमा छ के नमोबुद्ध चाहिँ तल होइन यता मुनि मन्दिर छ नि एउटा तपाईहरु त्यतैबाट आउनुभयो होला त्यता चाहिँ नमोबुद्ध यसको यो नमोबुद्ध यो सितिसकेपछि यो राजकुमार बाघले खाएर सितेपछि त्यसको हड्डी चाहिँ त्यहाँ दबेको छ अरे के पहिला हजुर अनि
त्यसको चाहिँ अनि नमो बुद्ध भनेर मन्दिर बनायो अरे क्या ए ए त्यस्तो भन्दो रहेछ ल हस् थ्याङ्क यू हाम्रो मास्टर सेवै गाइजहरू बसिरहेको थियौँ हामी त्यहाँबाट निस्किसक्यो अब अरू गुम्बा पनि छ नि त यहाँनिर त्यही त्यो हेर्न जानु लागिरहेछ यहाँ पुरै गफ हानेर चाहिँ यिनीहरू भिडियो बनाइरहेछ गाइजहरू पछाडि नै आउँदैछ फाइनल्ली हामी घुमेर सकाइसक्यौँ अनि अब फर्किरहेछौँ यस्तो यस्तो सकेर आइसक्यो नि यति धुल्यौँ नि हामी यति धुल्यौँ नि हामी एक्सप्लेन गर्नै सक्दैन यति धुल्यौँ भनेर रमाइलो चाहिँ भयो यस्तो राम्रो राम्रो मान्छे छ यहाँ हेर्नु पानी पनि आइरहेको छ देखाऊ उनीहरू चाहिँ अगाडिबाट डुलिरहेछ हामी चाहिँ एकदम यिनीहरू चाहिँ अलिक धेरै इनर्जी भएको मान्छेहरू अनि हामी चाहिँ एकदम थाकेर केही गर्न जाँगरै छैन कि अब म त कति बेला रुम पुगौँ र पल्टी गइसक्यो कस्तो दुखिसक्यो खुट्टा नि त्यहाँ गएर कति बेरसम्म कुर्नुपर्ने हो अब गाडीलाई गाडीले कुरेर अनि फर्किन्छौँ फाइनल्ली गाइज हाम्रो अब मेरो भ्लग चाहिँ यहीँ क्लोज हुँदैछ बाई बाई थ्याङ्क यू फर वाचिङ माई भिडियो